What's up everyone? Namaste. Once again, welcome back my YouTube channel, Gorkhas Bonsai. Today I talk about why our tree being dead. हैन हाम्रो bonsai materials and bonsai tree किन मर्छ भन्ने बारेमा तपाईहरुलाई मेरो एक्सपिरियन्स शेयर गर्दैछु। जतिजना मेरो YouTube च्यानलमा जोडिनु भएको छ भिडियो अन्तिमसम्म हेर्नु होला अनि सपोर्ट गर्नु होला, च्यानल सब्स्क्राइब गर्नु होला हैन। ओके। यो ट्री कलेक्सन मोरङ डिस्ट्रिक्टबाट गरे हो। जुन बेला म आस्तोमा दुम्मी भन्ने मेरो साथीकोमा भिजिट गर्न गएको थिएँ हैन। त्यो टाइममा मोरङबाट लिएर आएको क्यालिफोर्निया जुनिपर हो, जुन चाहिँ त्यो बेलामा ल्याउने बेलामा एकदम हेल्दी थियो हैन। प्लास्टिकमा चाहिँ धेरै वर्ष लगाएर प्लास्टिकमा ग्रो भएको ट्री चाहिँ मैले त्यहाँबाट पर्चेस गरेर लिएर आएको थिएँ बेटर बोन्साई बनाउनको लागि। बट अहिले कम्प्लिटली डेड भइसकेको छ। सो त्यो टाइममा तपाईं भिडियो पनि देख्न सक्नुहुन्छ, ट्री चाहिँ त्यस्तो थियो हैन। अनि ल्याइसकेपछि मैले चाहिँ सोचेको थिएँ कि अब यसलाई त्यो बेलामा त धेरै ब्रान्चहरू थियो अनि मैले चाहिँ इयर लेयर गरेर धेरै बोन्साई बनाउनको लागि चाहिँ धेरै प्लान्ट निकाल्छु भनेर हैन। अनि मैले इयर लेयर पनि गरेँ, बर्खा टाइममा इयर लेयर पनि सक्सेस भयो। अहिले पनि त धेरै लगभग त्यहाँबाट निकालेको 8-10 वटा इयर लेयर चाहिँ अहिले सक्सेस भएको छ। अनि त्यसपछि मैले के गरेँ भने चाहिँ इमिडिएटली यसमा चाहिँ वर्क गरिहालेँ हैन। मैले लिटिल यो देख्न सक्नुहुन्छ हैन। यो सारी हल्का यहाँनिरको सारी पोइन्टहरु चाहिँ मैले त्यति बेला क्रिएट गरेँ इयर लेयर गर्ने बित्तिकै। त्यो बेलासम्म ट्री एकदम हेल्दी थियो हैन। अनि मैले चाहिँ मेरो जुन सिमेन्ट पट सिमेन्ट कन्टेनरमा चाहिँ त्यसलाई एउटा बेस्ट सोइल भनौँ न, मेरो बेस्ट सोइलमा चाहिँ प्लान्टेसन गरेँ। त्यो टाइममा पनि ट्री हेल्दी थियो हैन। बिस्तारै स्प्राउट हुँदै थियो, न्यू फोलिएजहरु हैन, न्यू बडहरु चाहिँ स्प्राउट हुँदै थियो। अनि यो ट्री मर्नुको कारण चाहिँ मैले पछि यो सारी लाइनहरु क्रिएट गर्नाले मर्या हो। भिडियो अन्तिमसम्म हेर्नु होला। अनि त्यसपछि चाहिँ मैले जुन मेरो सिमेन्ट कन्टेनर थियो त्यसमा चाहिँ प्लान्टेसन गरेको 15 डेज भित्रमा चाहिँ वर्क हामी त अब चाँडो बोन्साई बनाउन मन लाग्ने हैन। सो चाँडो काम गरौँ, चाँडो बोन्साई बनाऊँ भन्ने जुन कुर्न सकिन हैन। सो चाँडो काम गर्नाले पनि ट्री मर्छ। अनि त्यो टाइममा मैले चाहिँ फर्स्ट स्टाइलिङ क्रिएट गरेको थिएँ हैन। यो देख्न सक्नुहुन्छ ट्री वहाँनिर थियो हैन। अनि मैले चाहिँ यसलाई पुरा वायरले कम्प्याक्ट गरेर यहाँनिर गाई वायर पनि युज गरेर हैन, कम्प्याक्ट गरेर ट्रीलाई यो बेटर शेप बनाएको थिएँ। यसको मेरो फोटो एन्ड फ्युचर डिजाइन पनि देख्न सक्नुहुन्छ। त्यसपछि मैले के गरेँ भने चाहिँ तपाईको यसमा अब तपाईको यो पोइन्ट त अलरेडी मैले बारहरु निकालिसकेको थिएँ हैन, यो पछि फ्युचरमा ग्रेड बनाउन लागि। अनि मैले अझ त्यही टाइममा यसको जुन थोरै अझै यसमा चाहिँ बारहरु निकालेर यो सारी क्रिएट गरेँ। अनि यहाँनिर जिम क्रिएट गरेँ हैन, यो सारी देख्न सक्नुहुन्छ। अनि यसको जुन ओल्ड ट्रीमा त्यो जुन ट्रीमा पहिला चाहिँ यो जुन बार छ, यो बार चाहिँ मैले राम्रो देखाउनको लागि चाहिँ बारहरु पनि एकदम राम्रो तरिकाले हैन ब्रश गरेर अनि त्यसपछि खास्की लगाएर एकदम चिल्लो बनाउँछु भन्ने जुन तरिकाले काम गरे हैन, एकदम फाइन बनाएको थिए। त्यो टाइममा त राम्रो थियो। बिस्तारै के लगभग 10-12 दिनपछि चाहिँ बिस्तारै ट्री यसको जुन फोलिएजहरु चाहिँ ब्राउन हुँदै गयो हैन। अनि गइसकेपछि चाहिँ मलाई स्योर लाग्यो कि माइ ट्री इज गन हैन, मेरो बोन्साई चाहिँ जान्छ भन्ने। सो यो ट्री मर्नुको कारण सोइलको कारण मर्यो हैन। यो ट्री मेन भनेको हामी एकैचोटी हैन एउटै टाइममा चाहिँ स्टाइलिङ पनि गर्दैछ, तपाईको जिम पनि बनाइदिएर बारलाई पनि बार वर्क पनि गरेछ हैन। सो त्यो गर्नाले पनि धेरै स्ट्रेस परेर ट्री पनि डेड हुन्छ हैन। एउटा त्यो रिजन पनि हो। अनि कुनै कन्डिसनमा चाहिँ सोइलको कारणले पनि मर्ने गर्छ। बेस्ट अब जुनिपरले चाहिँ धेरै वाटर चाहिँ एब्जर्ब गर्छ, धेरै वाटर चाहिँ पानी चाहिँ मन पराउँदैन हैन। अब सोइलमा चाहिँ पानी धेरै मोइस्ट बनाएर राख्ने खालको सोइल बनायो भने पनि तपाईहरुको ट्री डेड हुन सक्छ। सो एन्ड दिस भनेको चाहिँ ओभर वाटरिङले पनि मर्छ हैन ट्री। सो तपाईहरु पनि धैर्य गर्नुस् हैन। मैले चाहिँ मेरो एक्सपिरियन्स शेयर गरे हो। एकैचोटी प्लान्ट ल्याइसकेपछि कहिले पनि काम नगर्नु होला। फर्स्ट अब ट्री कलेक्सन गर्ने बेलामा चाहिँ नर्सरी म्याटेरियल कलेक्सन गर्ने बेलामा कस्तो छ त्यो, अनि बेस्ट टाइमिङमा चाहिँ मेरो तराईको रिजनको टेम्परेचरमा चाहिँ म विन्टरमा गरे भने चाहिँ मेरो ट्री चाहिँ सक्सेस हुने रहेछ हैन। त्यो चाहिँ मेरो एक्सपिरियन्स। अनि ल्याइसकेपछि चाहिँ एउटा बेटर सोइल बोन्साई सोइलमै तपाईले प्लान्टेसन गर्नु होला हैन।
पटमा अनि एकदम स्ट्रङ हैन ट्री एकदम स्ट्रङ भइसकेपछि 1 वर्षपछि अब स्ट्रङ भइसकेपछि चाहिँ बल्ल ओट गर्नु होला अनि त्यसपछि त्यो टाइममा फेरि जस्तै ओट स्टाइलिङ गर्नु हैन अनि साडी पनि त्यति धेरै एकैचोटी धेरै साडी पनि नबनाउनु होला हैन लिटल साडी एउटा एक्जाम्पल मात्रै गरेर हल्का पछि कस्तो बनाउने त्यो काम मात्रै गर्नु होला अनि लाइम सल्फर युज गर्नु होला हैन अनि जब ट्री बिस्तारै आफ्नो ट्री सर्भाइभ अब जस्तै पटमा हालेको 1 इयर भयो हामी यही पटमा काम गर्यो भने चाहिँ बिस्तारै बिस्तारै अब रिकभर हुँदै जान्छ हैन अनि त्यसपछि फोलेज आइसकेपछि फेरि नेक्स्ट तराईको टेम्परेचरमा चाहिँ विन्टरमा यसलाई तपाईँ रिपोर्टिङ गरेर अर्को बेस्ट कन्टेनरमा पनि राख्न सक्नुहुन्छ बेस्ट पटमा हैन सो सपोर्ट गोर्खा बोन्साई ट्री मर्नुको कारण चाहिँ यो हो हैन अनि तपाईँ जुनिपर एभरग्रिन ट्रीहरुमा चाहिँ एकदम गाह्रो छ एकचोटि तपाईको टाइम हुने बित्तिकै यसलाई बचाउन त्यतिकै सजिलो छैन हैन बट डिसिडियस स्पेसिसहरु चाहिँ तपाईको बागहरु यो सुक्यो भने पनि तपाईले अब यसलाई फेरि निकालेर अनि निकालेर फेरि रिग्रोथ गर्न सक्नुहुन्छ हैन रिबाउन्ड गर्न सक्नुहुन्छ सो सबै कुरामा ध्यान दिनुपर्छ रिपोर्टिङमा पनि ध्यान दिनुपर्छ जुनिपरको जरा काट्ने बेलामा पनि ध्यान दिनुपर्छ स्टाइलिङ गर्ने बेलामा वायरिङ बढी स्ट्रेस भयो भने पनि तपाईको प्लान्ट मर्न सक्छ हैन सो धैर्यता गर्नुस् काम एकैचोटी सबै काम एकैचोटी स्टाइलिङ वायरिङ रिपोर्टिङ एकैचोटी नगर्नु होला सारी केयर एकैचोटी नगर्नु होला सोलो तरिकाले आफ्नो बोन्साई बनाउनु होला ओके टेक केयर सपोर्ट गोर्खा बोन्साई सब्सक्राइब गोर्खा बोन्साई बाय बाय हैव अ गुड डे चाओ चाओ